गर्ने होला जे गरे नि नसकिने भयो मान्छेलाई भगवान के कुरा गर्छस् यार बाटै हेरेर त चलाइरहेको छु नि बरु तेरो चाहिँ निको चाला देख्दिन नि आज नि चोरिस कि क्या हो जथाभावी नबोले हतार भएर दौडेको नि आफ्नै घरको माल लिएर जाँदा पनि चोरेको भन्छ पढे जागिर खाए भन्दैमा अरूलाई होच्याएर नबोले कि जाति टेढा कुरा नगर्न सानैदेखिको साथी भएर पो सम्झाएको त फेरि हेर्दाखेरि कसैले देख्ला कि भने यस्तो गरेर कुखुरा च्यापेर हिँडेछस् अनि बरु काम गर्छस् भने म तेरो लागि काम पनि खोजिदिन्छु गर्छस् परासाने काम खोज्दिन कसैले आफ्नै काम भ्याइन भ्याइ छ हिजो तु सोएर गएको मान्छे आज फेरि पैसा कहाँबाट अरे यार तिमीहरूलाई पैसा जाँड ल्याएन के हो र किन कहिले पैसा भन्दा त्यस्तो पाप पनि सोचौँला त हामी अनि खेला नि त आज भाग्य चम्किरहेको बेलामा हिजो म टुस आज तिमीहरू टुस ल र हेरौँला अन्तिमसम्म को टुस हुन्छ भनेर एकैछिन पक यो गेम सिद्धाम पहिला सर नमस्ते ए नमस्कार नमस्कार बस्नुहोस् न के थियो होला बिमलजी सर मलाई भोलि बिदा चाहिएको थियो त्यही भएर बिदा हजुर भोलि त अफिसमा यहाँ महत्त्वपूर्ण कामहरू छन् के को लागि बिदा सर मेरो घरमा झनै महत्त्वपूर्ण काम छ सर बरु अफिसमा के काम छ त्यो आजै दिनुहोस् न म रातिसम्म भए पनि सक्छु भोलि त बिदा जसरी पनि चाहिन्छ सर हे भगवान् कस्तो काम हो त्यो सर श्रीमती गर्भवती छिन् त्यही भएर नियमित जाँच गर्नको लागि लानु छ सर भोलि घरमा अरू कोही छैन आमा त हुनुहुन्छ तर आफै गए जस्तो हुँदैन नि सर प्लिज अहिले त्यही हस्पिटलमा जचाउन जानको लागि पनि तैँले बिदै लिएर आउनुपर्छ आमा तपाईँ कस्तो कुरै बुझ्नुहुन्न के भर्खर चार महिनाको भएको छ यस्तो बेलामा त हामीले राम्रोसँग उनलाई आराम गर्न दिनुपर्छ हेरचाह गर्नुपर्छ यो बेलामा देखिरहेको छु पानी बोक्न दिँदैनस् गङ उचाल्न दिँदैनस् त्यहाँभन्दा के नै गर्छस् अब फेरि हेल्पोस्ट पनि सँगै लिएर जान्छ श्री होइन साथी जान पर्छ नि आमा तपाईँ कस्तो थाहा नपाए जस्तो गर्नुभएको के बाबु हामीले पनि छोराछोरी पाएकै हौ यति साह्रो चाहिँ गर्नु पर्दैन तैँले गौरीलाई खुवाए जस्तो हामीले त माछा मासु फल फुल दही मही गेडा गुडी साग सब्जी खाएको पनि होइन यसरी मिलाइ मिलाइ खुवाउने पनि थिएनन् त्यही भएर त चार चारवटा जन्माकामा म एउटा मात्रै बाँचेको होला होइन आमा आमा कति रिसाइरहे के ल यहाँ छोराले कस्तो सब्जी पकाएछ खानुहोस् नरिसाउनु होइन मैले जस्तो मिठो कसैले पकाउँदैन भन्ठान्छस् कि क्या हो त सब गाउँका मान्छेले मलाई यत्र आँखाले हेर्न थालिसके ल किन नि फेरि तेरो यही चालाले स्वास्थ्यको पुछार धेरै लागेको पनि राम्रो होइन क्या मै भनेर आफ्ना बा आमा छोडेर आएकी छिन आमा अनि सधैँ तपाईँलाई ती गाउँलेहरूले हेरेका जस्ता यत्र यत्र ठुला ठुला आँखा बनाएर मैले पनि उनलाई हेरिरहनु त अनि कति कुरा मात्रै गरिरहेको भोक लागिसक्यो अहिले दिन्छु दाउराको झट्टीले पस्किन भात बने फेरि पस्किदिनु न आमालाई धेरै भोक लागेको छ क्या पहिले गौरीलाई खान दिनुपर्छ है आमा म
मैले अघि भनेको थिएँ नि पहिलो ख्याल चाहिँ उनलाई गर्नुपर्छ भनेर। एभ्री सरी नरिसान तपाईँ सके थिएन तकारको बारेमा सोध्न लाज लाग्नु पर्ने हो तिमीलाई। त्यसै होइन, चार महिना भइसक्यो थाहा छ कि छैन? बाउ भन्नु सजिलो भन्ठाने छ, सजिलै छ के गाह्रो भएछ? दिनभर घाम तापे सुते कुखुरा चोर्न र कुखुरालाई जन्माएर हुर्काएर ठुलो बनाउनुमा धेरै फरक छ, बुझा छ कि छैन? तिमी जस्तोसँग परेकोमा नि धिक्कार छ मलाई। मेरो भन्दा नि तेरो भाइहाल्यो के पाएपछि न काम पाएछ न केही राम्रो लाग्छ। दुई पैसाको औकात छैन, अरूलाई गाली गर्यो बस्यो। त्यो सँगैको साथी होइन त्यो विमल? खोइ त सबै राम्रै भइरहेछ उसको। उसको स्वास्नी गोरुले कति माया गरेर राखेछ, दुध दही अन्डा सकेसम्म किनेर खुवाएकै छ। आफ्नो भने चाहिँ घरमा भएको कुखुरा नै चोर्ने। त्यो विमलेको नाम लिएर मलाई जथाभावी नबोल है, मन पर्दैन भनेपछि मन पर्दैन मलाई, न त तसँग मेरो राम्रो हुने वाला छैन। त्यसै पनि के नै राम्रो छ, ढक्की खोटो भएपछि कसको के लाग्छ? आज हाम्रो स्कुलमा किशोरीहरूमा हुने रक्त अल्पता, जीवनोपयोगी शिक्षा र ढिलो विवाह सम्बन्धी कार्यक्रम छ, त्यसैले जान जान लागेको नि। क्यारम बोर्ड मात्र खेलेर भएन भीमसेन, काममा नि जानु पर्यो नि। त्यहाँ पर घर बनाइरहेको छ अरे, आज दिनभर लेबर काम गरिन्छ अनि भरे खल्ती भरिन्छ। अनि कति दिन्छ नि पैसा? जति दियो भने अलिअलि घर खर्च र लाउन पुगिहाल्छ, भइहाल्यो नि। जान्छस् कि अझै घरमा कुखुरा बाँकी छ? काम त सजिलो छ नि होइन, गएपछि थाहा पाउँछस्। हेर भीमसेन, संसारमा कुनै पनि काम सजिलो छैन, खानालाई त यो हात मुखसम्म लैजानु पर्छ, हिँड्छौ। प्रेसर पनि ठिक छ, चार महिनामा जचाउनु भएर एकदम राम्रो गर्नुभयो, थाहा छ कि छैन? अब छ महिना, आठ महिना, नौ महिनामा जाँच गर्न ल्याउनु पर्छ। सब थाहा छ, स्वयंसेविका आन्टीले सबै जानकारी दिनुभएको छ। लालमती आन्टी के त चिन्नु भएको होला नि? चिनिहाल्छु नि, बच्चा आमा दुवैको स्थिति राम्रो छ। तपाईँ कति वर्षको हुनुभयो गौरीजी? 25 वर्षको भयो, धेरै राम्रो। यहाँ त कहिले काहीँ 15-16 वर्षका किशोरीहरू पनि गर्भवती भएर आउँछन्। भागी बिहे होला नि? त्यही त, धेरैले त त्यस्तै गर्ने रहेछ, कतिको त घरबाटै बिहे हुने रहेछ। कम उमेरमा विवाह गर्नु हुँदैन भनेर किशोर शिक्षाले दिएकै हो, किन गर्छन् चाँडै बिहे, किन पाउँछन् चाँडै बच्चा, अचम्म छ भने। हेरौँ, हामीले पनि सम्झाइरहेका छौँ, केही घटला कि? यो आइरन छ कि बाहिरबाट लिएर जानुहोस्। अनि के के खुवाइरहनु भएको छ नि उहाँलाई? अब खुवाउन त हेर्नुहोस्, बरु मैले आफू नखाइ भए पनि यिनलाई खुवाइरहेको छु, मलाई त पुरै याद भइसक्यो। हेर्नुहोस् है,
हरेक बार खाना चार अन्न गेडागुडी त्यस पछाडि फलफुल अनि माछा मासु दुध दही अन्डा सागपात सब हेर्नु त पुरै थाहा भयो नि त मलाई सबै किनेर ल्याउनुहुन्छ सबै कुरा किन्न थालेपछि कसरी ब्याउनु एउटाको कमाइले यत्रो करेस बाजी छ केही त गर्नु पर्यो नि आफ्नो त गरौँ भने थाहै पनि छैन घरमा थुप्रो पानी आउँछ धारा नजिक छैन आमा आफू बोक्न सक्दिनँ बुढो कता हो कता तेरो बुढाको त निको चाल देख्दिनँ है म त पनि के गर्छेस् खोइ पहिले बाँकी छेस् अब के गर्नु त आमा आफ्नै कर्म धिक्कारै बस्यो गर्नु खोइ त साँच्चै हेलपोस्ट गएको छन् बुढाबुढी नै तिन त पनि चर्तिकालाई कति हेर्नु चौबिसै घन्टा यत्तिको तासिएर बस्या हुन्छ के भयो फेरि तँलाई गोरीलाई जस्तो माया गर्ने बुढा पाउनलाई त पूर्वजन्ममा धर्म गर्नुपर्छ आमा अरूले जे भने पनि गौरी र विमलको जोडी देख्दाखेरि सबैले राम्रै भन्छ नि गाउँमा के भन्छे यो हो नि आमा जमाना फेरिसक्यो अहिले आफूले त बुढाबुढी सँगै मिलेर काम गऱ्यो भने कति राम्रो मान्छन् सबैले आफ्नो त के गर्नु आमा जमा पनि सर सल्लाह सहयोग के कतै लो राम्ररी पकाएर खाऊ है हस् आमा मान्छेहरूले आफ्नो एक दिन गएर ह्याल भइसक्यो यस्तो अवस्थामा टन्न खानु पर्छ बरु यसो गर्नु भीमसेन मासु पनि भुट्न लगाऊ सर मासु भुट्दिन टन्न खाने खाएर ज्यान जुगेको विषय मनाउने ए यो मासु मैले घरलाई नै ल्याएँ के झोल पकाउँछ पकाउँछ बुढीले त्यही हेर हुन्न यार यो मासु हेर्नु खाने हामी टक्क रक्सीसँग खाएर छोरी छोरी घर के लानु तैपनि घर पुग्दा कति बेला हुने हो हेर्नु खाऊ है तर यो दोस्तीको कसम यार यति सानो कुरामा के दोस्तीको कसम खानु पर्यो होला कहिले यति भनिन्छ कि खाऊ खाऊ गोठाहरू सुतिरहेछ बा ए भिउसिन पर्छ आ भिउसिन भिउसिन कति सुन छोरीले कारा गयो बुढी चार बुढी हो म ए लालमती काकी कति काम नआउनु भएको मेरो घर कहाँ तेरो घर हो त यो त मेरो गोठ हो गाईको दुध दुना कि आफ्नो घर भनेर तपाईँको गोठमा पो आइपुग्यो क्या अनि के त धोक्ना सामान धोकेर रातभरि हिँडेर घर बच्च पाउने स्वाखनी छ केही मतलब छैन होइन आज यस आमा समूहको मिटिङमा हामी पोषणका बारेमा कुरा गर्दैछौँ आमा दिदी बहिनी तथा एउटै घरका सासु बुहारी पनि आइदिनु भएको छ सँगै यसवटा कि स्वयंसेविका लालमती आन्टीको त साथ छँदैछ
निकै खुसी लागेको छ। हामी कहिलेकाहीँ हामीसँग भएका अन्नपातहरूको प्रयोग गर्दैनौँ। मकै, भटमास, धान, कोदो, जौ, गहुँ यहाँ उत्पादन हुन्छ। यो सबैको परिकार बनाएर खानुको साटो हामी भात मात्रै खान्छौँ। हामी हाम्रै करेसाबारीमा उत्पादन गर्न सकिने साग सब्जी पनि उत्पादन गर्न सक्दैनौँ, यसैले हामीलाई कुपोषित बनाइरहेको हुन्छ। मैले त आफ्नै बारीमा उब्जाएकी छु। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है आमा। कुपोषण भनेको शरीरलाई आवश्यक पर्ने पदार्थ कम भएर शरीर मात्र नभई मस्तिष्क पनि कमजोरी हुने स्थिति हो। तपाईँहरूमा कुपोषण भयो भने तपाईँहरूले जन्म दिने बच्चामा पनि कुपोषण हुनसक्छ, अनि उसले भोलि कसरी राम्रो काम गरेर खान सक्छ। त्यसैले खानेकुरामा विचार गर्नुपर्छ है। त्यति मात्र होइन, यो पोषण त गर्भवती, शारीरिक परिवर्तन हुन लागेका युवा युवतीहरू, भर्खरका केटाकेटीहरू अनि बुढाबुढीहरूलाई पनि आवश्यक पर्छ। पोषण भनेको त जीवनचक्र हो रन्जु, किन टोलाइराखे कि? घर र बुढालाई सम्झिरहेछ क्या? तेरो बुढा त खत्तमै भएर निस्केछ है। कारवाही नगरी नहुने भयो त्यसलाई। के गर्नु आन्टी, भनेको लाग्दैन। आज पनि मेरो कोठा आएर सुतिरहेको थियो। अनि तैँले हेल्प हाउसमा गएर जचाइस् त, मैले अस्ति नै देखि भनिदिएको छु नि तँलाई। छैन, यही त छ नि विडम्बना भनेको हो, मान्दिनस्। अनि गौरीले जचायो? अँ आन्टी, मैले त जचाइसकेँ। जति छलफल गरे पनि छलफलमा सिकेका कुराहरू प्रयोग गरेन भने काम छैन। खै तिमीहरू प्रयोगै गर्दैनौ। आज पोषणको बारेमा कुरा गर्यो, भोलि के हुन्न? अझै पोषणको बारेमा धेरै कुरा भन्नु छ लालमती आन्टी। लालमती आन्टी, मैले केही कुराहरू सोचेकी छु। अलिकति पैसा ऋण चाहिएको थियो समूहबाट। खै कसरी तिर्लेस पछि? यो हल्का भएपछि त काम गरेर तिरिहाल्छु नि आन्टी। अनि फेरि बुढा पनि सधैँ त्यस्तै त नहोला नि, एक दिन त बुझ्लान् के। कुकुरको पुच्छरै हो त्यो, कहिले पनि सिधा हुँदैन। लाऊ लैजाऊ पैसा, बिस्तारै तिर्दै गर। नभएको केही फरक भएन मलाई। चाहिने कुरा गर न, म नभए यस्तो कसरी हुन्थ्यो? म थाकिसकेँ तिम्रो पारा देखेर। यसरी कति दिन चल्छ भन त? भोलि म बिरामी भएर थाला पऱ्यो भने के गर्छौ? के पकाएर खान्छौ? के गर्न आउँछ तिमीलाई? भोलिको कुरा भोलि गरौँ नानी, आज किन टेन्सन लिएर मेरो निन्द्रा बिगार्नु पऱ्यो? तिमी कुरै बुझ्दैनौ। ती जिद्दी मान्छे, यति नराम्रो मान्छे भनेर थाहा भएको भए बिहे गर्थिन्थे तिमीसँग। बिहे गर्ने बेलामा कि नमस्ते, म एकदम नराम्रो मान्छे भन्छ मैले बल्लु गर्नु टुवेछ मलाई जसो। केको पुगिसक्यो, आज दुध खाएकै छैन तिमीले। कस्तो मान्छे होला क्या? हेर्नुहोस्, तपाईँले यति धेरै माया गर्नुहुन्छ भन्ने थाहा पाएको भए त म माग्न आएको दिनै ओके भनिदिन्थे, केही महिना हेरौँ भनेर कुराउने नै थिएन नि। हेर गौरी, तिमीले पौष्टिक तत्त्व खायौ भने तिम्रो पेटको बच्चा राम्रो हुन्छ, अनि पेटको बच्चा राम्रो भयो भने ऊ जन्मिसकेपछि पनि स्वस्थ हुन्छ, अनि ऊ स्वस्थ भयो भने पछि उसका जन्मिने सन्तानहरू पनि स्वस्थ हुन्छन्। तपाईँलाई कसरी थाहा भयो यस्तो कुरा? हो यही कुरा
मिटिङमा सामाजिक परिचालिकाले पनि भनेकी थिइन्। हामी पनि पढ्छौ नि हो यसो। तिमीलाई के लाग्छ यस्ता कुरा नजानिकन नपढिकन जागिरे भएर म अब अरू खानेकुरा पनि खा भनेर चाहिँ कर नगर्नुहोस् है, म त खान्न नि फेरि। हेर गौरी, हाम्रा सन्तान स्वस्थ र राम्रा भयो भने पछिसम्म हाम्रो अस्तित्व राम्रो रहिरहन्छ। त्यसैले तिमीले यस्तो बेलामा पोषणयुक्त खानेकुरा खानै पर्छ। यो त एउटा फनफनी घुम्ने चक्र जस्तै हो। कसको चक्र? कृष्ण भगवानको कि विष्णु भगवानको? विमलको चक्र। तिम्रो यही बानी मलाई मनपर्छ के। तिम्रो यही बानी देखेर त सुरुदेखि नै तिमी मलाई मन परेको। अनि सुन त, व्यथा लाग्यो बेला फेरि धेरै रुने होइन नि। हजुर पनि, त्यो त त्यही बेला थाहा हुन्छ नि। आज त टुस भएर गयो है, भोलि त क्या होला भन्ने जस्तो हुन्छ। तर अजिङ्गरको आएर दैवले पुर्याउँछ, पैसा त भइहाल्छ नि। ठ्याक्कै मेरो नि त्यस्तै जुरिहाल्ने क्या। ल खोइ त हातै लाग्दिन त यार, मेरो खाने भाग्य छैन। मेरो नि ठ्याक्कै त्यस्तै भइरहेछ अहिले। ल्या जति पैसा सबै सकिसके, अलच्छिनको पैसा बोकेर आए जस्तो छ कि भाउजूको। ए त्यसको पैसा चोर्नुपर्छ मलाई, कति नै कमाउने भएर त्यसले। बरुमै पैसा खन खन गरेर त्यसको हातमा हालिदिन्छ। तिमीहरू पनि मलाई गोबर्न खान नि यार। यिनीहरूले चाहियो मलाई, समूहबाट ऋण लेखी हुँ मैले त्यो। यिनीहरूलाई माग, चार पाँच हात खाइसके यिनीहरूले। घर नआऊ तिमी, यस्तो निच काम गर्न सक्ने मान्छे किन आउनु पर्यो घर व्यर्थमा? तैँले मना गरेर भेट्लिस्। तिम्रो हातको कुटाइले भन्न तिम्रो वचन र व्यवहारको कुटाइले दुखिसक्यो मलाई। के कुट्ने कुरा गर्छ भ्युसिन? के गरेको त्यो? समूहको पैसा ऋणमा लेखी हुन् रन्जुले, त्यही पैसा उडाएको। कसले खाएको हो? तिमीहरूले खुरुक्क निकालेर दिएन भने पुलिस चौकी लान्छु म। पन्ध्र सय थियो, अरूको त रक्सी भ्याए। रन्जु यस्ताहरू सकिए बसिरहन्थ्यो, होइन जाउँ। सानो नानी पनि 10 महिनाको भयो क्या रे, कति ठुलो देखियो। तपाईँले भने जस्तै पोषण खाए साह्रै राम्रो रहेछ, धन्यवाद है बहिनी। अनि ठुली छोरी बाल विकास केन्द्र जाँदैछिन्? जान्छ नि, कस्तो रमाइलो मान्छे, आज पुरानो मान्छे नभएर नगएको। म पनि त्यतैतिर जाँदैछु, म लगिदिन्छु नि त। भइहाल्छ नि, जाउरिया दिदीसित आऊ। यो अफिसलाई अब म 5 ठाउँमा विस्तार गर्ने योजनामा छु। त्यसो हुँदा यहाँको केही पुराना स्टाफहरूलाई अन्यत्र सार्नुपर्ने हुनसक्छ। सर, म पनि सर हुँदैछु कि के हो? होइन होइन, तपाईँ होइन, तपाईँ त यहीँ बस्नुहुन्छ। त्योमध्ये विमललाई चाहिँ मैले हाकिमै बनाएर पठाउने विचार गरेको छु। हि इज रियली गुड। अँ सर, उहाँ एकदमै मेहनती हुनुहुन्छ। सर नमस्ते। ओ नमस्कार, बस्नुहोस् न। कुरा गर्दा गर्दै आइपुग्नु भएछ। सरसँग एउटा काम थियो मेरो। भन्नुहोस् न, के हो? सरलाई मेरो श्रीमती गर्भवती छिन् भन्ने त थाहा छ नि है? हो, तपाईँले नै भन्नुभएको थियो। के फेरि बिदा चाहियो? अलि लामै बिदा चाहिएको सर। ए बाबा, सुत्केरी तपाईँ हुने हो कि तपाईँको श्रीमती?
लामो बिदा किन चाहियो? भन्नुस् कति दिनको छुट्टी चाहियो? सर मलाई 2 महिनाको छुट्टी चाहिएको। के कुरा गर्नुहुन्छ बिमलजी? तपाईँले घरमा आमा हुनुहुन्छ भन्नुभएको होइन, उहाँले स्याहारिहाल्नुहुन्छ। होइन सर, त्योभन्दा पनि म गौरीको केयर गर्न चाहन्छु। यहाँ तपाईँलाई चाहिँ हाकिम बनाएर पठाउला भन्ने विचार गरिराखेको, तपाईँले चाहिँ पहिल्यै गाँसमा ढुङ्गा हालिदिनु भयो। हाकिम नबन्ने तपाईँ? अहिलेलाई मेरै काम अलिक महत्त्वपूर्ण छ सर। भनेपछि तपाईँ जागिर खानुहुन्न? अब अफिसलाई अप्ठ्यारो पर्छ भने त्यसै पनि गर्नु पर्ला सर। कस्तो मान्छे यार तपाईँ! ल, नियमअनुसार 15 दिन बिदा तपाईँले पाउनुहुन्छ, अरू चाहिँ बेतलब। ल, म स्वीकृत गरिदिन्छु। घरमा बस्दा मासु भात मात्र होइन, हाम्रो अफिसका सम्पूर्ण नियमहरू खर्लपै खाएर आउनुहोस् नि। थ्याङ्क यू सर। हस्, माया होस् त यस्तो। आमा, हामी त जचाउन जान लागेका। जाओ जाओ, जचाएर उतै 10-15 दिन घुमेर आए पनि हुन्छ, नाटकै बढी। अनि यसले त तेरो लागि 2 महिना बिदा लिएर आएको छ अरे त, होइन? आमा, पेल्न पाएँ भनेर त्यसरी नपेल्नु न। मलाई एउटा कुरा भन्नु त, तपाईँको पेटमा म हुँदाखेरि बाबा सधैँ तपाईँसँगै बसिदिए हुन्थ्यो जस्तो लागेको थिएन, नडाँटी भन्नु त। ल ल, नाना थरी कुरा सोधेर नबस, छिटो गएर आइज। हेर्दैछौ है? किन बाइक चाहिँ नफेर्ला? होइन, रन्जीलाई पनि सँगै लिएर जाउँ न। अस्ति मैले सम्झाउँदाखेरि जान्छु भन्थे। जाउँ त जाउँ, त्यतै जाउँ। तपाईँलाई अप्ठ्यारो त भइरहेको छैन नि? छैन जस्तो, ठिकै छ। अनि भीमसेनले कतिको माया गर्छ त? गरिहाल्छ नि, यस्तो बेलामा माया त गर्नै पर्यो। तिमीलाई कस्तो छ नि? ठिकै छु। तपाईँको 8 महिना भइसकेको रहेछ, जाँच गर्न किन नआउनु भएको? आउँछु भन्दा भन्दै त्यतिकै भयो। केही खानुहुन्न? भयले देखिनुहुन्छ त। होइन, खाइरहेकै हुन्छु। यस्तो बेलामा त पोसिलो खानेकुरा खानुपर्छ, तपाईँले जे खानुभयो बच्चालाई त्यही लाग्छ। यहाँबाट आयोडिनयुक्त नुन 1 प्याकेट पाउनुहुन्छ, लिएर जानुहोस् है। 9 महिना लागेपछि फेरि जचाउन आउनुहोस् है। आइरन चक्की पनि खान सुरु गरिहाल्नुहोस्। प्रेसर एकचोटि हेर्छु। प्रेसर पनि कम रहेछ, आयोडिनयुक्त नुन खानुहोस् है। मेरो बुढी चाहिँ मेरै बुढी जस्तो गरेर लिएर हिँड्या, तेरो बुढी चाहिँ तेरै बुढी जस्तो गरेर लिएर हिँड्या मैले। अबदेखि मेरो बुढीको वरिपरि पर्ने होइन। ठिक छ, तेरो बुढीको वरिपरि तै पर, तर माया गर, स्याहार गर, आफ्नो बुढीलाई जस्तै केयर गर, त्यत्तिकै नछोड।
बुझिस्? नसिकाए त्यति जाबु कुरा त मलाई नि थाहा छ। हे मान्छे जाऊ। एउटा प्रश्नको 10 पेज उत्तर दिए यार बुझ्नै गाह्रो। ल बधाई छ। डेढ केजीको बच्चा पाएर के को बधाई? किन र स्वास्थ्य राम्रो छैन र? खै के हो के हो, खासमा गरिब दुखीलाई भगवानले पनि हेर्दैन। सब ठिक हुन्छ, गौरीले पनि बच्चा जन्माए जस्तो छ यार, रुँदैछ। हो नि, तेरो बच्चा चाहिँ राम्रो होस्। आफ्नो त के हो के हो, आमा र बच्चाको स्याहार गर्ने बेलामा नगरेर यस्तो भयो। पौष्टिक तत्त्व भन्या देख्नै पा छैन जस्तो छ रञ्जुले। विमलजी तपाईँको छोरी भइसकेको छ, लाउनुहोस्। ल अब नानीलाई पहिलो बिगौती दुध चुसाउने, यो खुवाउनै पर्छ है। यसले बच्चाको शरीरमा रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। यसमा बच्चालाई बढाउने तत्त्व र भिटामिन ए प्रशस्त पाइन्छ। बच्चाको लागि यो पहिलो खोप हो। अनि 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउनु पर्छ है। बच्चालाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु, 6 महिना पुगेपछि थप खानेकुराहरू खुवाउन सुरु गर्नु। तैले बच्चाको जन्म व्रत गरिस, 35 दिनभित्र गर्नु पर्छ त। 10 दिन बाँकी छ। तैपनि ओडामा गएर दर्ता गरा, त्यसपछि पोषण भत्ता पाइन्छ। पोषण भत्ता पाएपछि यसलाई पोसिलो कुरा खान दिनु। जन्म दर्ता गराएपछि बच्चालाई स्कुल भर्ना गर्न, नायरता बनाउन यो सबैमा काम लाग्छ, बुझिस्? ल म गएँ। के को लागि आउनुभयो? छोराको जन्म दर्ता गर्नु थियो, यो उसको जन्मेको कागज। अनि के भत्ता पाइन्थ्यो अरे होइन? हो, 35 दिनभित्रमा बच्चाको जन्म दर्ता गर्यो भने पोषण भत्ता पाइन्छ। पोषण भत्ता अरे, अब त्यो पोषण कहिले लाग्ने लाग्ने? यो तुरुन्तै लाग्ने, के कसो मान्छे? सही हो यार, जे होस् आज फेरि दाजुभाइ 2 दिनपछि जन्ने मौका मिल्यो है। खुसी लाग्यो, छोराको बाउ भइस है हेर्दा हेर्दै। मर्दो हो नि त केटा। राम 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 राम, होइन यो के हो? लो विमले, यहाँ बाहिर आइज। होइन यो सब के हो यो?
बाघ भालु नै आए जस्तो गरेर किन चिच्याउनु भएको आमा? देख्नु भएन गहुँ मकै फापर भटमास कोदो केराउ अनि त्यही फर्सी त छ नि। अब तपाईँकी नातिनी हाम्री छोरी छ महिना कि हुन लागि यसलाई अब आमाको दुधले मात्रै पुग्दैन क्या आमा। त्यही भएर यो सबै गेडागुडी अन्न मिसाएर सर्वोत्तम पिठो बनाउने अनि त्यसको लिटो बनाएर खुवाउने र त्यो फर्सीको चाहिँ हल्ला बनाएर खुवाउने। बच्चाको दिमाग 2 वर्षभित्रमा 100 को 80% विकास हुन्छ, त्यसैले पोसिलो खानेकुराहरू खुवाउनु पर्छ अरे क्या आमा। खै तिमीहरूका कुरा, आमाले यस्ता कुरा बुझ्नुहुन्न के, बुढी हुनुभयो नि त, नातिनी त यत्रो भइसक्यो नि। कहिले फेरि नातिनी तसँग राख्यो भने त नाना भाति कुरा सिकाउँछस् तैँले। तर ठ्याक्कै म जस्तै छ है तपाईँको नातिनी, हेर्नु त छोरी के बनाएर ल्यायो? छोरीको लागि दाल मिसाएर जाउलो बनाएर लिएर आएको। राम्रो गरे। आऊ यता आऊ, गुड बॉय आऊ आऊ मेरो छोरी आऊ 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 यता आऊ यता आऊ। ओए छुटेन यता आऊ छैन। छोरी त हिँड्न थालिसकिस थालिसके अनि तपाईँको छोरो हिँड्न थालेको छैन? 1 वर्ष बढी भइसक्यो त। खै अहिलेसम्म पल्टा पल्टै गर्छ, हिँड्नु त परै जाओस्। अब ऊ बेलामा होस् नपुर्याउँदाखेरि अहिले दुःख पाएको, त्यत्रो सम्झाएकै हो मैले। ऊ बेलामा बुद्धि नपुर्याउँदाखेरि अहिले यस्तो भएको। जे नहुनु भइसक्यो, धेरै कुरा सिक्यो। यति दुध सट्ट परिहाल। गर्भवती हुने बेलामा पोसिलो खाना खानुपर्छ। सब कुरा जानिसकिस नि त भीमसेन, अब समयले सिकाए नि सब। पहिले तेरो कुरामा ध्यान दिएको भए आज मेरो छोरा पनि तेरै छोरीसँग स्कुल जान्थे होला। यसपालि पक्का राम्रो हुन्छ। ल शुभकामना छ दुवैजनालाई है त। पोषण भएका बालबालिकाको लागि उपचार सम्भव छ। नजिकै रहेको उपचार केन्द्र वा पोषण गृहमा लगेर कुपोषण भएको बालबालिकाको उपचार गर्न सकिन्छ।